अहिले बिहानको 10 बज्यो। पिँढीमा बसेर मेरै बाटो हेरेर, पिँढीमा बसेर मेरै बाटो हेरेर, मेरी आमा रुँदी हुन् मलाई सम्झेर। नमस्कार, म लोकगायक बुद्धि कृष्ण लामिछानेको। तपाईहरु अहिले सुन्दै हुनुहुन्छ हजुरको रेडियो 102.1 मेगाहर्ज। यस कार्यक्रमको प्रायोजक लिटमस केबल, नेपालको सबैभन्दा ठुलो केबल कम्पनी, प्रयोग गर्छ एडभान्स जर्मन टेक्नोलोजी। यो लिटमस केबल हो जी, बिजुलीको तारमा नम्बर 1 क्वालिटी। एडभान्स जर्मन टेक्नोलोजीबाट उत्पादित गुणस्तरको पहिचान लिटमस केबल, क्वालिटीमा नम्बर 1। यो लिटमस केबल हो जी। हजुरको आवाज, हजुरको साथ, यो हो हजुरको रेडियो 102.1 मेगाहर्ज, रामेछाप जिल्लाकै पहिलो सामुदायिक रेडियो। नमस्कार, कार्यक्रम लोककोसेलीको पर्खाइमा बसिराख्नुहुने तपाईँ तमाम श्रोताలకు पारखी मित्रहरूको माझमा साङ्गीतिक न्यानो अभिवादन टेक्र्याउँदै तपाईँको रेडियो सेटमा उपस्थित भएका छौँ। प्राविधिक साथी हुनुहुन्छ निरु थापा र कार्यक्रम प्रस्तुता म मीरा। तपाईँले यति बेला सुनिरहनु भएको छ हजुरको रेडियो 102.1 मेगाहर्ज, इन्टरनेट अनलाइन हाम्रो वेबसाइट www.hazurkoradio.org.np का साथै मोबाइलको एप्लिकेसन अनि हाम्रो पात्रमा नि एकैसाथ तपाईँले सुन्दै पनि हुनुहुन्छ होला। आजको दिन हामी सोमबार व्यवसायमा छौँ। सोमबारको दिनमा के गर्छौँ अनि के गर्नुपर्छ भनेर धेरै साथीहरूलाई जानकारी छ होला र कतिपयलाई जानकारी नहुन पनि सक्छ। मैले तपाईँलाई जानकारी गराउँछु। आजको दिनमा विशेष गरेर हामी तपाईँसँग कुराकानी गर्नेछौँ र तपाईँको मेसेजहरूलाई पनि स्थान दिनेछौँ। आफूलाई मन परेको लगभाका तपाईँले फोन मार्फत चाहिँ जानकारी गराउनु पर्ने हुन्छ। 0840400026 मा फोन गरेर आउनुहोला र फोन नलागेको खण्डमा मोबाइलको मेसेज बक्समा गएर HK टाइप गरी 21 पेजतिर कार्यक्रम लोककोसेलीको छोटो रूपियालकी टाइप गरी 21 पेजतिर आफ्नो नाम, ठेगाना, साथीहरूको सम्झना, आफ्ना कुरा, आफ्ना भनाइहरू लेखेर चाहिँ 31001 मा पठाउन सक्नुहुनेछ। तपाईँले मेसेज पठाउनु भयो भने अवश्य हामी वाचन गर्नेछौँ भन्दै यस कार्यक्रम सोमबारे प्रस्तुतिलाई चाहिँ प्रायोजन गरिदिनु भएको छ लिटमस केबलले। लिटमस केबल भन्ने बित्तिकै चाहिँ के होला भन्ने कुरा चाहिँ धेरै साथीहरूलाई थाहा नहुन पनि सक्छ र धेरैलाई थाहा पनि हुन सक्छ। लिटमस केबल क्वालिटीमा चाहिँ 1 नम्बर तार पनि रहेको छ, केबल ब्रान्ड पनि रहेको छ जसले बिजुलीको बिल घटाउनमा चाहिँ एकदमै मद्दत गर्छ। तपाईँले पनि प्रयोग गर्न सक्नुहुनेछ। बिजुलीको चाहिँ अब तपाईँ बिल घटाउन चाहनुहुन्छ भने चाहिँ लिटमस केबल प्रयोग गर्नुहोला। यो कम्पनी चाहिँ कहाँ रहेको छ भन्ने कुरा पनि तपाईँलाई थाहा नहुन सक्छ। कम्पनी बुटोल औद्योगिक क्षेत्रमा पनि स्थित रहेको छ। यो जानकारी तपाईँलाई गराउँछु र अन्य जानकारी फेरि पनि तपाईँलाई जानकारी त गराउने नै छु र तपाईँ भने फोन गर्दै गर्नुहोला र तपाईँसँग कुराकानी गर्नुभन्दा, को मेसेज वाचन गर्नुभन्दा अगाडि कार्यक्रमको शुभारम्भ निकै नै सुमधुर लघुभाकाबाट गर्छौँ। त्यस पछाडि तपाईँसँग कुराकानी गर्नका लागि म उपस्थित हुने नै छु। रेडियो सुन्दै गर्नुहोला। यो मुटु खाइरहन्छ, हरेक पलमा उनकै याद आइरहन्छ। ए हावा जाऊ, ए हावा जाऊ, ए बादल जाऊ,
छिन् कि बिरानो पो भई छिन् मेरी प्रियसीको खबर लिएर आऊ यो मुटु खाइरहन्छ हरेक पलमा उनकै याद आइरहन्छ ए हावा जाऊ ए बादल जाऊ मलाई सम्झिरोइ छिन् कि बिरानो पो भई छिन् मेरी प्रियसीको खबर लिएर आऊ मेरी प्रियसीको खबर लिएर आऊ दुई मुटुलाई जोड्ने पुल भन्देऊ है मैले भुल्न सकिन भन्देऊ है ए हावा जाऊ ए बादल जाऊ मलाई सम्झिरहँदैछन् कि बिरानो पाउँदैछन् मेरो प्रियतमको खबर लिएर जोड्ने पुल भन्देऊ है मैले भुल्न सकिन भन्देऊ है ए हावा जाऊ ए बादल जाऊ मलाई सम्झिरहँदैछन् कि बिरानो पाउँदैछन् मेरो प्रियतमको खबर लिएर मेरो प्रियतमको खबर लिएर हजुर सुन्नुभयो निकै नै सुमधुर मन्छुने गीतबाट कार्यक्रमको शुभारम्भ गरिसकेका छौँ ए हावा जाऊ ए बादल जाऊ मलाई सम्झी रोइछिन् कि बिरानो पो भइछिन् मेरी प्रेयसीको खबर लिएर आऊ निकै नै सुमधुर लगभाकाबाट कार्यक्रमको शुभारम्भ गरिसकेका छौँ श्रोता अब पनि तपाईँहरूसँगै कुराकानी गर्नेछौँ तपाईँसँगै रम्नेछौँ रमाउनेछौँ तपाईँ भने 048400026मा फोन गरेर आउन सक्नुहुनेछ अनि मेसेज पनि पठाउनुहोला मोबाइलको मेसेज बक्समा गएर एचकेआर टाइप गरी 21 पेजतिर कार्यक्रम लोकसेलीको छोटो रुबियालके टाइप गरी 21 पेजतिर आफ्नो नाम ठेगाना साथीहरूको सम्झना गरेर चाहिँ तपाईँले 31001मा पठाउन सक्नुहुनेछ सबैजनासँग टेलिफोन मार्फतै कुराकानी गर्न त सक्दैनौँ तर पनि हामी तपाईँको मेसेजलाई पनि स्थान दिने जमर्को गरिरहेका छौँ खाना खाने तयारी गर्दै हुनुहुन्छ अनि खाना खाँदै हुनुहुन्छ खाना खाएर बसिराख्नु भएको छ जहाँ जहाँ जे गर्दै हुनुहुन्छ जसो गर्दै हुनुहुन्छ सुस्त अनि मस्त व्यस्त पनि रहनुहोला चर्को चर्को घाम लागिरहेको अवस्था छ घाम सँगसँगै काम पनि हुन सक्छ गाउँघरमा उकाली ओह्राली भन्ज्याङ चौतारी मिलापात गर्दाखेरि पनि लोकसेली कार्यक्रम अथवा लोकगीतहरू सुन्ने धेरै साथीहरू हुनुहुन्छ धेरै श्रोता मनहरू हुनुहुन्छ र त हामी तपाईँको माझमा दैनिक रूपमा आउँछौँ कुराकानी गर्छौँ यसरी नै रम्ने रमाउने जमर्को अनि उद्देश्य बोकेर आउने गर्दछौँ साथसाथै तपाईँ पनि रम्न अनि रमाउनका लागि गफगाफ गर्नका लागि सुन्नुहुन्छ फोन डायल गर्नुहुन्छ फोन लगाउनुहुन्छ खुसी लाग्छ तपाईको दरिलो साथ अनि तपाईको दरिलो सपोर्ट यसै गरी सधैँभरि मिलिरहोस् भन्दै अब भने म यति बेला तपाईको मेसेजलाई स्थान दिनतर्फ लाग्छु तपाईँ पनि फोन गर्दै गर्नुहोला हेलो दर्शक नमस्ते अनि नमस्कार है साथमा साङ्गीतिक न्यानो अभिवादन मिरा दिज्यू भन्नुभएको छ मेरो तर्फबाट पनि साङ्गीतिक अभिवादन लेख्नु भएको छ मखलढुङ्गा खिचदिम्बा गाउँपालिका 4बाट उही त हुने मिडियालाई धेरै माया गर्ने मान्छे रोशन सुनवार असफल उपनाम लेख्नुहुन्छ बच्ने लोक भाका सबै लाई सुनाउँछु भन्नुभएको छ धेरै धेरै धन्यवाद व्यक्त गर्दै अर्को जना साथी हुनुहुन्छ नमस्ते नमस्कार है मिरा दिदी कार्यक्रम सुनिरहेको छु म दोलखाबाट संगम थामी भन्नुभएको छ बज्ने गीत जो साथीहरूले यति बेला हजुरको रेडियोलाई माया गरेर लोकसेली कार्यक्रम सुनेर बसिराख्नु भएको छ सबैजनालाई चाहिँ सम्झना प्लस माया भन्न चाहन्छु अब बस्ने लोकभाका पनि समर्पण गर्छु भन्नुभएको छ विशेष धन्यवाद तपाईँलाई पनि आगामी दिनमा पनि सम्झना गर्न नभुल्नुहोला भन्दै अर्को जना साथी नमस्ते गरे है दिदी भन्नुभएको छ गोलन्जोर गाउँपालिकाबाट सुमित्रा थापा मगर्जी हुनुहुन्छ
बज्ने लघु भाका सुनाउनु पर्दाखेरिमा चाहिँ साथीसँगी घर परिवार इष्टमित्र र मलाई सुमित्रा थापा भमगर भनेर चिन्ने नचिन्ने सबैजनालाई चाहिँ सम्झना अनि धेरै धेरै माया, मैले कोही कसैलाई बिर्सेको छैन भन्नुभएको छ। धेरै धन्यवाद। आगामी दिनमा पनि सम्झना गर्न नभुल्नुहोला भन्दै अर्को जना साथी हुनुहुन्छ। नमस्ते है दिदी, खाना खानु भयो त भन्नुभएको छ। मेरो खाना भइसकेको छ, तपाईँको भएको छ कि छैन? खानु भएको छैन भने बिस्तारै लिनुहोला, म गुटगाउँबाट हो। सङ्गीता श्रेष्ठ भन्नुभएको छ। लेख्नु भएको छ, हाम्रो त फोनै लाग्दैन है, के गर्ने दिदी, तर पनि सुनेर त साथ दिने गर्छु म र मेसेजमा सम्झना गरेको छु ल भन्नुभएको छ। के गर्ने साथीहरू, सबैको गुनासो एउटा मात्र, फोन लाग्दैन भनेर। तर पनि फोन नलागे पनि तपाईँको माझमा दुईवटा माध्यममा कुराकानी गर्ने जमर्को साथमा पनि आएका छौँ। फोन नलागे त के भयो, सम्झना मेसेजमा गर्नुभयो, हामी एकदमै खुसी छौँ होइन। बोल्नु मात्र भन्दाखेरि पनि हामीलाई मेसेजमा सम्झना गर्नु पनि ठुलै कुरा रहेको छ। सबैजनाले सम्झना यसै गरी गर्नका लागि आग्रह गर्दछु। बज्ने लोकभाका एफएम परिवार सबैजनालाई र मेरो काठमाडौँमा रहनुहुने दादा लेख्नु भएको छ कमल अनि खेमराजको लागि लेख्नु भएको छ। आशिष, गोविन्द, भाउजू, रजनी, सपना, कल्पना लगायतका सम्पूर्णलाई सुनाउँछु र साथी सङ्गीलाई पनि मिठो सम्झना अनि माया है भन्नुभएको छ। श्रेष्ठ सङ्गीता गुटगाउँको साथी, तपाईँलाई धेरै धेरै धन्यवाद व्यक्त गर्दै यति बेला फोन सम्पर्कमा कुनै साथी आउनु भएको छ। को हुनुहुन्छ, स्वागत गरौँ। हेलो हेलो, नमस्ते। नमस्कार दिदी। नमस्कार, को बोल्दै हुनुहुन्छ, कहाँबाट? रामेछाप देउरालीबाट सुमित सुनवार। देउरालीबाट सुमितजी, के छ हाल खबर? हालखबर सबै ठिकै छ, घाम लागिरहेको छ भन्नुपर्छ दिदी। अनि रामेछाप लगायत तपाईँको के छ खबर? मेरो पनि एकदमै ठिकै छ। रामेछापको पनि घाम लागिरहेछ, रमाइलो अनि घमाइलो छ। तपाईँहरूकै साथहरू मिलिरहेको छ, कार्यक्रममा आउनुहुन्छ। र आजको दिन सोमबारे प्रस्तुति कस्तो लागिरहेछ सुन्नमा, र केही प्रतिक्रियाहरू भए भन्नुहोस् है। एकदम राम्रो लागिरहेछ, एकदम स्विट भोइस प्रोग्राम सञ्चालन गर्नु चाहिँ एकदम खुसी लाग्छ होइन दिदी। यस्तै त नि, फोन लाग्दैन। फोन लाग्दैन, तर फोन लागिरहेछ। अब आजको दिनमा कुन चाहिँ लोक भाका रोज्नुहुन्छ? आज चाहिँ रामजी खानको नयाँ गीत रोज छ दिदी, मिल्छ होला नि होइन? भन्नुहोस् त। चाँदनी भन्ने गीत रोज छ दिदी। चाँदनी भन्ने गीत भन्नुभयो, बाहिर त अर्कै गीत भन्नुभएको छ भन्दै हुनुहुन्छ त? होइन, मिल्छ भने चाहिँ त्यो बजाइदिनु भनेको। बाहिर चाहिँ अर्को, भित्र अर्को भन्न पाइन्न नि त होइन? ए हस्, त्यही बजाइदिनु न नभए। हुन्छ ल, बाहिर जुन गीत भन्नुभएको छ हामी त्यही गीत बजाउने छौँ होइन। अब तपाईँले चाहिँ बाहिर फेरि खोजेर चाहिँ बजाउनका लागि एकदमै तयारी गरिसक्नु भएको हुन्छ नि त होइन? त्यस्तो कुरा पनि फेर्न पाइन्न नि त होइन र? हजुर। हुन्छ ल, कार्यक्रममा आउनु भएको छ, तपाईँले बाहिर रोज्नु भएको गीतै हामी बजाउँछौँ। कसलाई सुनाउन चाहनुहुन्छ तर छोटोमा? स्विट भोइस प्रोग्राम सञ्चालन गर्नुहुन्छ हाम्रो क्युट दिदीको लागि मिठो सम्झना मिठो माया भन्न चाहन्छु। दादी गर्ने दिदीको लागि, यहाँ सुन्नुहुन्छ मम्मी अम्बिका, दीपक सुनवार दाईको लागि, चम्पक सुनवार, सुक्षिता मुक्तान, पलपल राईको लागि भन्ने आग्रह सुन्नुहोस्। नमस्ते। नमस्ते। टेलिफोन सम्पर्कमा हुनुहुन्थ्यो साथी सुमित सुनवार देउरालीबाट, धेरै धेरै धन्यवाद व्यक्त गर्छु। आगामी दिन अनि सम्झना गर्न नभुल्नुहोला। साथसाथै सम्झना गरिसके पछाडि बाहिर एउटा गीतभित्र अर्को गीत रोज्ने काम पनि नगर्नुहोला, तयारी गरेर राखिसक्नु भएको हुन्छ उहाँले होइन। उहाँले बाहिर चाहिँ भाग्यमै छौ भने टर्दैन भन्ने गीत चाहिँ रोजाइमा पार्नु भएको छ, भित्र आएर अर्कै गीत भन्नुभएको थियो। हामी भाग्यमै छौ भने टर्दैन भन्ने गीत चाहिँ बजाउनेछौँ। र यति बेला त्यही गीतलाई समर्थन जनाउन कोही साथी आउनु भएको छ। को हुनुहुन्छ, कुराकानी गरौँ। हेलो नमस्ते। नमस्कार दिदी। नमस्कार हजुर, को बोल्नुभयो, कहाँबाट? म निरा हड्काई, माकादुमबाट। माकादुमबाट निराजी, हजुर। खाना खानु भयो त? खाएको दिदीले, हामी खाएको छैन है आज चाहिँ, सरी। खानु भएको? किन? फर्स्टदेखि नै साथीहरू दोधारमा परिराख्नु भएको छ आज, किन हो? आज दोधारमै पर्ने दिन हो कि क्या हो? खै आज नखाने है आजको लागि। आज एकादशी व्रत। हजुर हजुर। अनि दिदीहरूलाई सन्चो छैन, कस्तो भयो? हजुर, म बिसेक हुँदैछु होइन। अब पहिले भन्दा अलिकति कम भएको हो कि जस्तो पनि लागिरहेछ, तर बोल्न त बोलिरहेछु म होइन। अब हिजो भन्दा आज अलि भोइस
केही राम्रो हो कि जस्तो लागिरहेको थियो। हिजो त धेरै गाह्रो भयो जस्तो लागिरहेको थियो कि हिजो धेरै धेरै गाह्रो नै भएको थियो होइन। अलिकति अब औषधि खाइसके पछाडि बिर्सेको हुँदो रहेछ भन्ने म विश्वस्त भएँ र कार्यक्रममा आउनु भएको छ। तपाईँको माझमा हामी यो भाग्यमा त होइन, भाग्यमै छौ भने टर्दैन भन्ने गीत चाहिँ बजाउँछौँ रामजी खाँड। अनि त्यस पछाडि चाहिँ अन्य साथीहरूले आवाजमा चाहिँ गाउनु भएको गीत बजाउँछौँ। सम्झिने हो आजको कसलाई? सम्झनाभन्दा अगाडि ती लक्ष्मी वर्मा ऋतिका वर्माले हजुरलाई नमस्ते नमस्कार भनेर सुनाइदिनु। सम्झनाको कोसेली पठाउनु भएछ, उहाँलाई पनि फोन गर्नका लागि अनुरोध गरिदिनु होला र सम्झिया छ भनिदिनुहोस् है त। हस् हुन्छ। अब सम्झनु पर्दा भन्दा अगाडि चाहिँ तातो पानीहरू तताएर खानु, औषधि खानु, छिटो निको हुनु होला दिदी हजुरको लागि भन्न चाहन्छु। अनि प्राइज नरहनु भएको दिदीको लागि पनि भन्न चाहन्छु। साथी नबिना थापा नैना आज मन्थली चालु सबै हुनुहुन्छ, शुभयात्रा सबै मम्मी दिदी सबैले शुभयात्रा राम्रोसँग जानु होला भन्छु। साथी जुन आयो कि स्वास्थ्य आशा विश्वकर्माको लागि सबै साथीहरू नाम लिएर साथी हुँदैन, सबै साथीलाई एकमुठमा सम्झेको छु प्रतिमा भुजेलको लागि भन्दै छुट्टिन्छु दिदी। हस् नमस्ते। टेलिफोन सम्पर्कमा निरा खड्का हुनुहुन्थ्यो महाकादुमबाट, धेरै धेरै धन्यवाद उहाँलाई। आगामी दिन पनि सम्झना गर्न नभुल्नुहोला र फोन लाग्छ त 04840400026मा फोन गरेर आउनुहोला। फोन नलागे त के भयो, हाम्रो मेसेज गर्ने प्रक्रिया एकदमै सजिलो छ होइन, सजिलो माध्यम पनि बनेको छ। मेसेज पठाइसके पछाडि आउँदैन भन्ने कुरा हुँदैन र भाषण हुँदैन भन्ने कुरा पनि हुँदैन। हामीलाई प्राप्त भए पछाडि त हामी मजाले भाषण गर्छौँ होइन। उहाँहरूको अब मिठा मिठा शब्दहरूले कोर्नु भएको मेसेजलाई स्थान नदिने कुरा हुन्छ र त्यसैले मोबाइलको मेसेज बक्समा गएर HK टाइप गरी 21 पेजतिर कार्यक्रम लोकोसेलीको छोटो रूप YLK टाइप गरी 21 पेजतिर आफ्नो नाम ठेगाना स्पष्टसँग साथी सङ्गीको सम्झना आफ्नो कुरा आफ्नो भनाइहरू केही भएदेखि लेखेर चाहिँ 31001मा पठाउँदै गर्नुहोला। अब पनि यति बेलाको समयमा सुन्नुपर्छ साथीको रोजाएको गीत भाग्यमै छ भने टर्दैन बाँकी अंश गीतबाट। वर्तमानमा तिमी छौ मसित, भविष्य हौ नबन्नु अतीत। माया भाग्यमै छौ भने टर्दैन, अझर हुन्छ अमर हुन्छ माया, कहिले नि मर्दैन। अझर हुन्छ अमर हुन्छ माया, कहिले नि मर्दैन। माया कहिले नि मर्दैन। तिम्रै दुःखमा हाँस्नु छ, रुनु छ, तिमीसँगै बिदाई हुनु छ। माया भाग्यमै छौ भने टर्दैन, अझर हुन्छ अमर हुन्छ माया, कहिले नि मर्दैन। अझर हुन्छ अमर हुन्छ माया, कहिले नि मर्दैन। माया कहिले नि हजुर सुन्नुभयो रामजी खाँड र टिकापुनको आवाजमा रहेको गीत भाग्यमै छ भने टर्दैन होइन। जति अब छुटाउनेले छुटाउने कोसिस गरे पनि चाहिँ अब हाम्रो माया अब भाग्यमै लेख्या छ। हामी दुई एक हुनका लागि भनेदेखि चाहिँ कहिले पनि टर्दैन पनि टाढेर पनि यस्तै यस्तै भावले रचेको गीत रहेको थियो र गीतले एकदमै शब्दहरू मन छुने भनिसके पछाडि रचिसके पछाडि त्यो गीत सुन्न असाध्यै राम्रो अनि त्यस पछाडि चाहिँ मन पनि छुन्छ होइन। र तपाईँको माझमा यस्तै यस्तै गीतहरू बजाइरहेका छौँ।
खाना खाने तयारी गर्दै हुनुहुन्छ कतिपय खाना खानु भएको छैन। आज एकादशी व्रत पनि कतिपय साथीहरूको होला होइन। र अब तपाईँको स्वास्थ्यलाई राम्रो हुन्छ र तपाईँको स्वास्थ्य स्वस्थ छ भने चाहिँ व्रत बस्दाखेरि पनि राम्रै हुन्छ, नभए अब सकिन्न भन्ने चाहिँ खाँदाखेरि पनि केही हुँदैन, फलफुलहरू खानुहोला। र आजको दिन यस सोमबारे प्रस्तुतिलाई लिटमस केबलले चाहिँ प्रायोजन गरिदिनु भएको छ। लिटमस केबल चाहिँ अब ब्रान्डको 1 नम्बर पनि रहेको छ। यो उन्नत जर्मन टेक्नोलोजीसँग चाहिँ राम्रो सुसज्जित पनि रहेको छ, जसले यसको तार र केबललाई चाहिँ भरपर्दो बनाउँछ पनि बिजुलीको बिल घटाउनमा मद्दत गर्छ। मैले भनिरहेको छु, प्रयोग गर्नुहोला। र तपाईँले चाहिँ विज्ञापनहरू पनि बजेको सुनेर चाहिँ आउनु भएको छ, सुन्दै आइराख्नु भएको छ भने चाहिँ यो कस्तो खालको होला, के होला भन्ने कुरा चाहिँ सबैमा थाहा हुनै पर्न अत्यन्तै जरुरी पनि रहेको छ। मैले तपाईँलाई जानकारी गराएँ। प्रायोजन लिटमस केबल सँगसँगै तपाईँहरूसँग सोमबारे प्रस्तुति लिएर आएका छौँ, कुराकानी गर्छौँ, रम्छौँ, रमाउनेछौँ। फोन गर्नुहोला। यति बेलाको समयमा हामी तपाईँको मेसेजलाई स्थान दिन्छौँ। अब धेरै साथीहरू इन्टरनेट अनलाइन हाम्रो वेबसाइट www.hazurkoradio.org.in मा लगइन गरेर अनि हाम्रो पात्रमा नि सुनेर बसिराख्नु भएको छ होला। र धेरै साथीहरूलाई हामीले समान रूपमा हेर्नुपर्छ। अब एकजनालाई मात्र नाम लिएर हुँदैन, रेडियो प्रेमी श्रोता धेरै हुनुहुन्छ, अनि फेरि एकजनाको मात्र नाम लिनु साथै यहाँनिर चाहिँ अब एकजनाले मात्र फोन गर्नु भएको जस्तो, उहाँलाई मात्र सम्झना गर्नुभयो, हामीलाई सम्झना गर्नु भएन, हामीलाई बिर्सिनु भएछ क्यारे जस्तो पनि हुन्छ नि त। त्यही भएर चाहिँ अब जति पनि हजुरको रेडियोलाई माया गर्नुहुन्छ, जुन माध्यमबाट सुन्नुहुन्छ, रामेछाप जिल्लाको छिमेकी जिल्लाहरूबाट जुन फ्रिक्वेन्सी मार्फत सुन्नुहुन्छ र फ्रिक्वेन्सी मार्फत नभ्याउने साथीहरूले चाहिँ इन्टरनेट मार्फत साथसाथै चाहिँ तपाईँले हाम्रो पात्र मार्फत सुन्दै हुनुहुन्छ होला। सबैजनालाई मुष्टमा सम्झना हाम्रो रहेको छ। र मेसेज पठाउनु हुने साथीहरूले पनि मन दुखाइराख्नु पनि भएको हुनसक्छ। फोन मार्फत मात्र कुराकानी गर्नुहुन्छ, हाम्रो मेसेजलाई चाहिँ किन पढ्नु भएन भन्ने कुराहरू पनि हुनसक्छ साथीहरूको। त्यसैले मैले तपाईँको मेसेजलाई पनि स्थान दिइरहेको छु, पठाउन भने नभुल्नुहोला। यति बेला मेसेज रहेको छ। हेलो दर्शन, नमस्ते हजुर, के छ खबर? हजुरको खाना भयो त भन्नुभएको छ। मेरो खाना भइसकेको छ, खानपिन भएर तपाईँको माझमा आएका छौँ हामी। लेख्नु भएको छ, म सन्तोष श्रेष्ठ हो, सिन्धुली गोलन्जोर गाउँपालिकाबाट भन्नुभएको छ। कार्यक्रम एकदमै राम्रो छ है, यसरी नै अगाडि बढाउनु होला भन्नुभएको छ। बज्ने गीत सुनाउनु पर्दा हजुरको लागि हजुरको एफएम जो जतिले सुनेर बसिराख्नु भएको छ सबैजनालाई सम्झना र एफएम परिवारलाई पनि सुनाउँछु, घर परिवारमा रहनुहुने सम्पूर्णको लागि र साथीहरूमा विशाल, सुमन, अंकित, नवीनको लागि, सरू, त्यसै गरी विमला, निशाको लागि, निशा लगायत सबै साथीहरूलाई भन्नुभएको छ। धेरै धेरै धन्यवाद। अनि अर्कोजना साथीले पनि हामीलाई सन्देश पठाउनु भएको छ। नमस्ते, खाना खानु भयो त दिदी? म रामेछाप मन्थली नगरपालिका 9 बाहुनचुराबाट सुमन खत्री हो भन्नुभएको छ। बज्ने गीत सुनाउनु पर्दा रोशन छेत्रीको लागि र रेडियो सुनेर बसिराख्नु हुने सबैलाई सेमिटो सम्झना अनि सबैजनालाई माया र कार्यक्रम राम्रो लागिरहेछ भनेर जानकारी गराउनु भएको छ। धेरै धेरै धन्यवाद व्यक्त गर्दै यति बेलाको समयमा कोही साथी फोनमा हुनुहुन्छ। हेलो हेलो मिनाजी, नमस्ते। नमस्कार, को बोल्दै हुनुहुन्छ हजुर, कहाँदेखि? हजुर, म ग्वालटारबाट बिमला मुक्तान। बिमला मुक्तान ग्वालटारबाट। के गर्दै हुनुहुन्छ यति बेला बिमलाजी? यति बेला त हजुरको प्रोग्राम सुन्दै घाँस काटिरहेको भन्नुभएको है। प्रोग्राम सुन्दै सुन्दै घाँस काट्दै हुनुहुन्छ। भारी पुर्याउनु भयो त नि? भारी पुगिसक्यो। अनि खाना त खानु भएको छैन होला? छैन दिदीहरूले त खानु भइसक्यो। खानपिन भइसकेको छ मेरो है। र कार्यक्रममा आउनु भएको छ आज भने कुन चाहिँ लघु भाका बजाउँ हामी तपाईँको लागि? भिटामिन युको कमीले भन्ने गीत राख्नु न। भिटामिन युको कमीले। हुन्छ ल, हामी तपाईँको माझमा बजाउँछौँ। साँच्चै अब हुनसक्छ हाम्रो विमलाको युको कमीले पनि हुनसक्छ नि त होइन। अब हामी बजाउनेछौँ। सैलोको भाका सुनाउने आजको कसलाई सोटोमा ल? पटबल दिदी हजुरको लागि, रप्राजु दिदीको लागि, साथी सन्तोष श्रेष्ठ, साथी सरस्वती खत्री, साथी राधिका भुजेल, रिया मगर लगायत सम्पूर्णका लागि भन्दैछु। हस्, नमस्ते। आगामी दिनमा नि सम्झना गर्न नभुल्नुहोला। भिटामिन युको कमीले निकै नै रमाइलो गीत रहेको छ, विमलाको रोजाइ हामी बजाउँछौँ। यति बेला यही गीतलाई समर्थन जनाउन आउनु भएको छ है कोही मित्र भनेर इसारा गर्दै हुनुहुन्छ। निरुजीले स्वागत गरौँ। हेलो नमस्ते दिदी। नमस्कार हजुर, को बोल्नुभयो?
म सरस्वती खत्री बोल्दैछु कठजुरबाट। कठजुरबाट सरस्वतीजी, हजुर लोकसेली कार्यक्रममा आउनु भएको छ, भन्नुहोस् कस्तो लागिरहेछ सुन्नमा? एकदमै राम्रो लागिरहेको छ। हडबर्ड साइड भर्खरैबाट सुनेको, फोन पनि ट्राई गरेको लागिहाल्यो। फोन पनि ट्राई गर्नु भएको थियो, लागि पनि सकेको छ। र तपाईँको माझमा बजाउँछौँ भिटामिन युको कमी लेभलको लगभाका बिमलाको रोजाई। हामी कसलाई सुनाउन चाहनुहुन्छ छोटोमा है? हुन्छ, सम्झनु भन्नुलाई हजुरलाई पर्पल राई अनि राधिका भुजेले नमस्कार भन्दै हुनुहुन्छ है। उहाँलाई पनि नमस्ते नमस्कार सम्झना गर्नुहोला, फोन गर्नुहोला भन्ने दिनुहोस् है त। हुन्छ, सुन्नु सक्नुभयो होला। फर्स्ट त हजुरको लागि भन्न चाहिँ त्यसै कारण भनेदेखि लगायत हजुरको रेडियो स्टकको लागि अहिले भर्खरै फोन गर्ने साथी दिनमा अब कान निदा खर्च राई राधिका कन्टो टेस्ट लगायत साथी धेरै हुनुहुन्छ। कसलाई बुझेको छैन हस्, नमस्ते। टेलिफोन सम्पर्कमा कठजुरबाट सरस्वती खत्री, उहाँलाई विशेष धन्यवाद। यति बेला हामीलाई मेसेज पनि प्राप्त भएको छ। सुन्दै हुनुहुन्छ भने मेसेज पठाउन पनि नभुल्नुहोला। आफू मात्र सुन्दै होइन, अरूलाई पनि सुनाउनुहोस् है। सुन्दैछु प्रस्तुति भनेर त धेरै साथीहरूले भन्नुहुन्छ। हामीलाई मेसेजमा पनि सम्झना गर्नका लागि आग्रह गर्नुहोला। र यति बेला मेसेज रहेको छ। नमस्ते, म गिलुबाट आशा विश्वकर्मा भन्नुभएको छ। प्रस्तुति सुन्दैछु, सबैजनालाई मिठो सम्झना माया भन्छु भन्नुभएको छ। धन्यवाद। सुन्दैछु भनेर पनि जानकारी हाम्रो खनिया खर्कबाट आशिका मगर आँसु उपनाम लेख्नुहुन्छ। बस्ने लोक भाका आशिकाबाट चिर परिचित सबैजनालाई र खनिया खर्कवासीको लागि भन्नुभएको छ। धेरै धेरै धन्यवाद। अब भने सुन्नुपर्छ यति बेला निकै नै रमाइलो गीत रहेको छ। बिमलाको रोजाएको गीत भिटामिन युको कमी लेभलको गीत पछाडि व्यावसायिक विश्राम छोटोमा विश्राम पछाडि यहाँको माझमा कुराकानी गर्नका लागि टेलिफोन मार्फत साथसाथै तपाईँको माइरको मेसेजलाई स्थान दिन आउँछु। तपाईँ भने रेडियो सुन्दै गर्नुहोला। कता कता जानी कई सुर्ताले मेरो बरे कटकै मन खानी हो तिम्रो भने ध्यान अन्तै कता कता जानी कई सुर्ताले मेरो बरे कटकै मन खानी यसरी छ पिरतीको व्यथा पिरतीको व्यथा नतनीको बनायो डाक्टर बन्देले झाँक्री धामीले मत खाला पर्छु सनी भिटामिन युको कमीले भिटामिन युको कमीले मत खाला पर्छु सनी भिटामिन युको कमीले भिटामिन युको कमीले नेपालको सबैभन्दा ठुलो केबल कम्पनी प्रयोग गर्छ एडभान्स जर्मन टेक्नोलोजी। यो लिटमस केबल हो जी बिजुलीको तारमा
नम्बर 1 क्वालिटी एडभान्स जर्मन टेक्नोलोजीबाट उत्पादित गुणस्तरको पहिचान लिटमस केबल क्वालिटीमा नम्बर 1 यो लिटमस केबल हो जी। वाउ हैन क्रिस्मा, तैँले त के हो यस्तो महँगीमा पनि नयाँ डिजाइनको गहना किनिछस् नि? पुरानो चाहिँ के गरिस् नि? के गर्ने नि, पञ्चबुद्ध सुन चाँदी पसलमा गएर पुरानो बेचेर नयाँ डिजाइनको अर्डर दिएर बनाएर ल्याएको नि। जमाना अनुसार त चल्नै पर्यो नि। अनि अर्को कुरा, त्यहाँ त राशि अनुसारको औँठी पनि बनाइन्छ नि। प्रोप्राइटर नील भद्राचार्य, श्री पञ्चबुद्ध सुनचाँदी पसल, रामेछाप तल्लो बजार, रामेछाप। सम्पर्क नम्बर 9844 21 36 15 9744 00 301। होइन ये बुढा डस्ना बनाएको 1 वर्ष नि भएको छैन। साह्रै ढाड दुखाएर हैरान पार्यो। सिरक पनि उस्तै छ, यता पोका उता पोका। डस्ना पनि खाट नागेर बाहिर झरिसक्यो। उफ, हैरान भएँ म त। के गर्नु त बुढी, उ बेलामा घरमै आएको ट्र्याक्टरवालालाई बोलाएर बनाइयो। मैले त भनेकै हो नि ओम कपास उद्योगमा जाउँ भनेर। तिमीलाई लाज लाग्छ पुरानो कपडा बोकेर ओम कपास उद्योगमा जानलाई? हजुर, विश्वासिलो र भरपर्दो ओम कपास उद्योग ग्वालटार सिन्धुली। यहाँ नयाँ सेतो र कालो दुवै कपासको सिरक डस्ना बनाइन्छ। प्रोप्राइटर ओम बहादुर पुलामी मगर, मनिका पुलामी मगर। सम्पर्क नम्बर 9869 22 45 44 98 40 37 78 93। ओम कपास उद्योग गोलन्जोर गाउँपालिका 3 ग्वालटार सिन्धुली। पार्वती, तिमी त पार्टीमा पुरै सुनले छपक्कै भएर आइछौ, गिफ्ट पनि लिएर आइछौ। कहाँबाट ल्यायौ नि? कहाँबाट हुनु नि, अम्बिका कस्मेटिक सेन्टरबाट ल्याएको त हो नि। त्यहाँ त डिजाइन अनुसारको चुरा, पोती, गिफ्ट आइटम तथा सम्पूर्ण कस्मेटिक सामानहरू र सुनको जरब लगाएको ग्यारेन्टीका गरगहना पनि पाइदो रहेछ नि। सुनभन्दा कम छैन, हराएमा डर छैन। प्रोप्राइटर अम्बिका आले मगर। सम्पर्क मोबाइल नम्बर 96 19 42 45 71। अम्बिका कस्मेटिक सेन्टर, गोलन्जर गाउँपालिका 3 ग्वालटार सिन्धुली। छोरीको पनि पढाइ सकियो, अब कम्प्युटर सिक्छु भन्छे। वाइरिङको सामान नपाएर घरको वाइरिङ पनि गर्न पाएको छैन। अफिसको पनि ल्यापटप कम्प्युटर बिग्रिएर बनाउनु पर्नेछ। अब सदरमुकाम गएर यो सबै बुझेर आउनु पर्यो। तनावै तनाव छ नि, यही नजिकै भएको। ल बाबा, के को पीर, हाम्रै ग्वालटारमा यी सबै काम एकै ठाउँमा हुन्छ नि। त्यहाँ त ल्यापटप कम्प्युटर मर्मत गरिनुका साथै म जस्तालाई कम्प्युटर सिकाइने, बिजुलीको सम्पूर्ण सामान, फोटोकपी, लेमिनेसन, अर्जेन्ट फोटो 2 मिनेटमै तयार पारिने, सिम कार्ड, रिचार्ज कार्ड, ब्यालेन्स ट्रान्सफर, नेपाली अङ्ग्रेजी टाइपिङ गरिनुका साथै अनलाइन फर्म पनि भरिन्छ। त्यति मात्र हो र दक्ष तथा अनुभवी मिस्त्रीद्वारा सीसीटीभी जडान, मर्मत तथा हाउस वायरिङ पनि गरिने रहेछ। बाबा, अर्को कुरा, सरल भुक्तानीको माध्यम आइपीएस को सेवा पनि छ नि। प्रोप्राइटर प्रभाकर पोखरेल। सम्पर्क मोबाइल नम्बर 9844 045 859। मोडर्न कम्प्युटर इन्स्टिट्युट एन्ड फोटोग्राफी सेन्टर, साथमा ध्रुव इलेक्ट्रोनिक्स, गोलन्जर गाउँपालिका वडा नम्बर 3 ग्वालटार सिन्धुली। तेरिका, यो पसलमा धागो सकिएर पनि बर्बादै भयो। मान्छेले पनि फोन गरेर दिक्क लागिसके। यता कपडाको चाङ पनि त्यत्तिकै भइसक्यो। अब यो ठाउँमा राम्रो धागो पाउने पसल कतै देख्दिन, कहाँ जाने होला? न्यू धागो पसल। आफूलाई कलेज ब्याग, भाइलाई स्कुल ब्याग, बुबालाई अफिस ब्याग र दिदीलाई हाते ब्याग चाहिएको छ, कहाँ जाने होला? न्यू धागो पसल। यो एउटा भक्कु मेसिन पनि थोत्रो भइसकेको छ। अब एउटा मेसिन, कपडामा लगाउने आइरन र कैची पनि चाहिएको छ। यो सबै पाइने ठाउँ कहाँ होला? न्यू धागो पसल। होइन, जे सोधे पनि न्यू धागो पसल भनेछ। के भन्या यो? त्यही त। तपाईहरु सबैको समस्याको समाधानका लागि मन्थलीको कृषि विकास बैंक बसेको घरमा रहेको न्यू धागो पसलमा जाने भनेर भन्या नि। हजुर, हाम्रा सेवा तथा सुविधाहरू। कोट प्यान्ट सिलाउनका लागि आवश्यक सम्पूर्ण सामग्री, टाई, कोट कभर, साडीका पल्स, पाइपिङ लगायतका विभिन्न प्रकारका धागो पाउनुको साथै सिलाइ मेसिनका सम्पूर्ण पार्ट पुर्जाहरू सुपथ मूल्यमा पाइन्छ। साथै यहाँ मास्क र सेनिटाइजर पनि सुपथ मूल्यमा पाइन्छ। प्रोप्राइटर
दिपेन्द्र नेपाली, सम्पर्क 9844137940। न्यू धागो पसल कृषि विकास बैंक बसेको घर मन्थली 1 रामेसा। हे आइरन कैँची जरिरा झुम्काना सिलाइ सामान खोज्नलाई झुम्का टेलर्समा चाहिने सामान रोजेर म धाउँदै जाउँ कहाँ पसल खोजेर भन्देऊ न तिमीले आफ्नै ठानेर हाय हाय भन्देऊ न तिमीले आफ्नै ठानेर। हे सिलाइन्छ ड्रेस स्कुल र अफिसका लेसा फल्छ पाइन्छ साडीका टेलर्समा चाहिने सामान रोजेर पर्दैन धाउनलाई पसल खोजेर खुरकोटमै आऊ न आफ्नै ठानेर हाय हाय खुरकोटमै आऊ न आफ्नै ठानेर। हजुर, सिलाइ सम्बन्धी सम्पूर्ण सामान, सिलाइ मेसिनका पार्ट पूर्जाहरू र स्कुल ड्रेसका कपडा पाइनुका साथै भनेकै समयमा सिलाइन्छ। प्रोप्राइटर सन्त बहादुर परियार, सम्पर्क नम्बर 9869 016 685। प्रशान्त एन्ड सुशान्त धागो पसल, गोलन्जर 7 खुरकोट स्कुल छेउमा सिन्धुली। हेर्न छोरी, विदेशबाट तेरो दिदीले भिडियो कल गर्छु भनेकी थिए, नेट नै चलेन भने। तेरो बाउले कस्तो चाहिँ नेट जोडेको होला त? नेट त राम्रो भनेर जोडेको नि, अफिसको काम पनि घरबाटै गर्न सजिलो हुन्छ कि भनेर। तर के गर्नु, एउटा इमेल खोल्न 10 मिनेट लाग्छ। ल, मेरो मम्मी बाबा किन टेन्सन गर्नुहुन्छ? अब त मल्टिपल लिङ्क सहित दोलखा तथा रामेछाप जिल्लामा सुलभ दरमा गुणस्तरीय फाइबर नेट सेवा सञ्चालनमा आएको छ नि। मेरो साथी सिलुकोमा त त्यही नेट जोडेको रे। एरोनेट प्राली त्रिपुरेश्वर काठमाडौँ, सम्पर्क नम्बर 9880 82 222। रामेछापका लागि युवराज श्रेष्ठ, सम्पर्क नम्बर 9801 23 298। नेपालको सबैभन्दा ठुलो केबल कम्पनी प्रयोग गर्छ एडभान्स जर्मन टेक्नोलोजी। यो लिटमस केबल हो जी, यो हजुरको रेडियो 102.1 मेगाहर्ज। यस कार्यक्रमको प्रायोजक लिटमस केबल। नेपालको सबैभन्दा ठुलो केबल कम्पनी प्रयोग गर्छ एडभान्स जर्मन टेक्नोलोजी। यो लिटमस केबल हो जी, बिजुलीको तारमा नम्बर 1 क्वालिटी। एडभान्स जर्मन टेक्नोलोजीबाट उत्पादित गुणस्तरको पहिचान लिटमस केबल, क्वालिटीमा नम्बर 1। यो लिटमस केबल हो जी। हजुर, सुन्नुभयो तपाईँको माझमा निकै नै सुमधुर लघुभाका पछाडि छोटो व्यावसायिक विश्राम पछाडि पुनः स्वागत छ। श्रोता सुनिराख्नु भएको छ यति बेला हजुरको रेडियो 102.1 मेगाहर्ज इन्टरनेट अनलाइन हाम्रो वेबसाइट www.hazurkoradio.org.np का साथै मोबाइलको एप्लिकेसन अनि हाम्रो पात्रमा नै एकैसाथ सुनेर बसिराख्नु भएको छ। आज तपाईँको विशेष गरेर रोजाइहरू पुरा गर्ने प्रस्तुति सोमबारे श्रृङ्खलामा छौँ। यस कार्यक्रमलाई प्रायोजन गरिदिनु भएको छ लिटमस केबलले, क्वालिटीमा नम्बर 1 ब्रान्ड पनि रहेको छ। साथसाथै लिटमस केबलसँग नेपालको सबैभन्दा ठुलो केबल र
कन्डक्टर प्लान्ट छ जसले यसलाई चाहिँ सबै तार र केबलहरूको लागि चाहिँ एक स्टप सावधान पनि बनाउँछ र तपाईँ पनि प्रयोग गर्नुहोला। बिजुलीको बिल चाहिँ घटाउनमा मद्दत गर्छ र आजको प्रायोजन लिटमस केबल लोककोसेली कार्यक्रमको यो जानकारी गराउँदै पनि आएको छु र तपाईँ पनि फोन गर्नुहोला, तपाईँको रोजाइहरू पुरा गर्छौँ र मेसेज पनि पठाउनुहोला। एनटिसीबाट साथसाथै एनसेलबाट पनि आउँछ होला, जहाँसम्म मलाई लाग्छ मेसेज पठाउनु भयो भने हामीलाई प्राप्त हुन्छ, वाचन गर्छौँ। यति बेला कोही साथी हुनुहुन्छ फोन सम्पर्कमा, को हुनुहुन्छ? हेलो नमस्कार। नमस्ते, को बोल्दै हुनुहुन्छ, कहाँबाट? म यता रामेछापको भालुकुम गाइटरबाट फाकिन डिटी अभिलामा। डिटी अभिलामा बोल्दै हुनुहुन्छ, रामेछाप गाइटारबाट भन्नुभयो? हजुर हजुर, पक्कै पनि। अभिजी हजुर, कार्यक्रम लोककोसेली कतिको मनपर्छ सुन्नमा? असाध्यै मन परिन्छ र सुन्ने गर्छु समयले भ्याएसम्म त है। समयले भ्याएसम्म सुन्ने गर्नुहुन्छ भने भन्नुहोस्, केही प्रतिक्रिया हुन सक्छ सुनिरहँदाखेरि यस्तो भइदिएदेखि अझ धेरै राम्रो हुन्थ्यो भन्ने केही मनमा लागेको छ भने भन्नुहोस् है। कार्यक्रम राम्रो छ, गजब छ होइन। अलिकति विज्ञापन धेरै बजिया हो कि जस्तो नै लाग्छ होइन। सबैको गुनासो त त्यही थियो, मलाई पनि थाहा छ होइन। विज्ञापन यस्तो हो, विज्ञापन त बजाउनै नै पर्छ, तर दुईजना श्रोताहरूले नै गीत बजाउने, दुईटा विज्ञापन राख्ने, फेरि श्रोताहरू लिने अनि गीत बजाउने, दुईटा विज्ञापन बजाउने, त्यसो गरे चाहिँ राम्रो हुन्थ्यो कि जस्तो लाग्छ क्या। विज्ञापन दिएपछि 10 मिनट दिनुहुन्छ होइन, त्यो भन्दा चाहिँ बरु दुईजना श्रोता लिँदै त्यस्तो गर्दा चाहिँ राम्रो हुन्थ्यो कि जस्तो लाग्छ मलाई। आगामी दिनमा हामी प्रयास जारी राख्छौँ होइन तपाईँले दिनुभएको यो कुरालाई भन्दै। आजको दिनमा कुन चाहिँ गीत रोज्नुहुन्छ? मैले पुरानो गीत मलाई एकदम मनपर्छ होइन। औँठी कुसैको भन्ने विमलराज छेत्री विष्णु माझीको आवाजमा रहेको, विमलराज छेत्रीको शब्दलयमा रहेको गीत मैले रोजेमा पारेको छु। दिदीलाई भनेको छु, सायद बजाउनुहुन्छ होला त्यो गीत होइन। हामी बजाउने छौँ औँठी कुसैको बोलको गीत। यो गीत सुनाउने आजको कसलाई छोटोमा? हुन्छ, अब तपाईँलाई विशेष गरी भन्न चाहिँ मिठो सुर्की धनी होइन, अनि त्यसै गरी टेक्निकल दिदीलाई, अनि हजुरको एफएम प्लस लोककोसेली सुनेर बस्नुभएका तमाम लोकपाराखी मनहरू सबैलाई भन्न चाहे। अनि तसर्थ साथीहरूमा नाम लिनु पर्दाखेरि साथीहरू हाम्रो भाइ शिशिर मोक्तान, वीरबहादुर तामाङ, त्यसै गरी नवीना थापा नयन, कमला मगर, पपल अपेक्षा सेन्चुरी, अस्मिता बस्नेत, अनिसा तामाङ, विनिता तामाङ, अनिसा खाती, मनिषा खाती, त्यसै गरी विमला सुनार, सुनिता सुनवार होइन, बेलिया छामी, अनि ओखलढुङ्गाको सुजना सुनवार, अनुष्का तामाङ, अपेक्षा के अरे मेलिना नेपाली, त्यसै गरी पविना पौडेल लगायत साथीहरू धेरैजना हुन्छ द्वितीय बिलामासँग परिचित। हिमागङ्गको शर्मिला मगर, निकिता मगर, पुष्प मगर होइन, जति साथीहरूले पाखिन द्वितीय बिलामा भनेर चिन्नुहुन्छ होइन, नामसँग परिचित रहनु भएको छ, साथी बन्नुभएको छ, सबैलाई नयाँ साथीहरूलाई नै विशेष सम्झना भन्दै छुट्टिन्छु। नमस्ते भाइ। हजुर नमस्ते। टेलिफोन सम्पर्कमा रामेछाप भालुखोप गाइटारबाट डिटी अभिलामा धेरै धेरै धन्यवाद व्यक्त गर्छु। आगामी दिन सम्झना गर्न नभुल्नुहोला। औँठी कुसैको बोलको पुरानो गीत चाहिँ रोजाइमा पार्नु भएको छ उहाँले, हामी बजाउँछौँ। यो गीतलाई समर्थन जनाउन तपाईँले फोन गर्नुपर्ने हुन्छ। फोन नम्बर खुला छ 048400026। यति बेला मेसेज पनि प्राप्त भएको छ, वाचन गर्छु। नमस्ते नमस्कार दिदी, खाना खानु भयो त भन्नुभएको छ। खानपिन भइसकेको छ मेरो, प्रोग्राम राम्रो लाग्छ, सुनेर साथ दिँदैछु। सुन्धुलीको म दुम्साबाट राजकुमार मगर। फर्स्ट अफ अल त दिदी तपाईँलाई र प्राविधिकमा रहनुहुने दिको लागि र मेरो दिदी बिना मगर, अनि त्यसै गरी लेख्नुभएको विक्रम मगर लगायत सबैलाई भन्नुभएको छ। अस्वस्थ पनि हुनुहुन्छ उहाँहरू दुवैजनालाई चाहिँ शीघ्र स्वास्थ्य लाभको कामना भन्नुभएको छ। अर्कोजना साथी, प्रोग्राम एकदमै राम्रो छ है दिदी, यसरी नै नियमित रूपमा तपाईँले प्राथमिकता दिँदै जानुहोला। म खाँडदेवी गाउँपालिका खरीढुङ्गाबाट हो मनिषा मगर। फर्स्टमा तपाईँलाई सम्झना स्वरूप बस्नेलको भाका विशिष्ट साथीहरू सबैजनालाई, निर्मला मगर, सङ्गीता मगर, त्यसै गरी प्रेम आले मगर, सन्तोष श्रेष्ठ, बसन्ती मगर, चम्पा मगरको लागि निशा मगर लगायत सबैलाई प्रभास मगर मनिषालाई पनि विशेष धन्यवाद। अर्कोजना साथी, नमस्ते म सिन्धुलीको भितिजोरबाट दिपा थापा मगर है, कार्यक्रम सुनेर साथ दिन्छु। बस्नेलको भाका सबैलाई धेरै धेरै धन्यवाद। यति बेला कोही साथी फोनमा हुनुहुन्छ। हेलो नमस्ते हजुर। नमस्कार हजुर, को बोल्नुभयो कहाँबाट? म यता सोलुखुम्बुबाट सिर्जना परियार। सिर्जना परियार भन्नुभयो? हजुर। सोलुखुम्बुतिरको खबर के छ सिर्जना जी?
सोलुखुम्बुतिरको खबर भन्नुपर्दा एकदम चिसो छ, घाम लागिरहेको छ, चिसो छ भन्नुपर्छ। अनि हजुरहरूको के छ? यतातिर पनि बिहान बेलुका एकदम चिसो बढिरहेछ, अरू बेला घाम लागिरहेछ, अरू खबर ठिक छ। कार्यक्रममा आउनु भएको छ हाम्रो सिर्जनाजी, पहिलोचोटि कुराकानी है? पहिलोचोटि होइन दिदी, दोस्रोचोटि भन्नु पर्ला है। दोस्रोचोटि, धेरै समयमा आउनु भएको हो? हजुर हजुर। हुन्छ ल, कार्यक्रममा गीत बजाउँछौ, सम्झिनु होला आफ्नो आफन्तजनलाई है। फर्स्ट अफ अल त हजुरको लागि अनि टेक्निसियन दिदीको लागि, हजुरको रेडियो होल युनिटको लागि, अनि मेरो साथीहरू भन्नु कमला अनि रबिना बराइली, रमिला बराइली, मनिषा थापा, अनुपा थापा लगायत साथीहरू त धेरैभन्दा धेरै हुनुहुन्छ। उहाँहरू सम्पूर्णको लागि कोही कसैलाई पनि बिर्सेको छैन भन्दै छुटिन चाहन्छु। हस् नमस्ते। हस् नमस्ते। टेलिफोन सम्पर्कमा सोलुखुम्बुबाट सिर्जना परियार हुनुहुन्थ्यो। धेरै धेरै धन्यवाद सिर्जनाजीलाई। आगामी दिनमा पनि सम्झना गर्न नभुल्नुहोला। अब पनि यति बेलाको प्रस्तुतिमा साथीको रोजाएको गीत बजाउँछौ। मेसेज गर्नुहुने साथी, टेलिफोन गर्नुहुने साथी र कार्यक्रममा जुन जुन माध्यमबाट सुनेर बसिराख्नु भएको छ तपाईँ सबैको माझमा हो ठिकुसैको बलको गीत। बाँकी अंश सुन्नुहोस् गीतबाट। एउटै मन पेटा भो अहिले पानी अधुराई भेटा भो ठिको सैको छोडेर गए नि जेन्टाना भए नि झल्को सैको एउटै मन पेटा भो अहिले पानी अधुराई भेटा भो कसैको छोडेर गए नि जेन्टाना भए नि झल्को सैको छोडेर गए नि जेन्टाना भए नि झल्को सैको सम्झनाले बिग्रियो चालो फाट्यो चिनो साटेको रुमाला हो औठीको सैको छोडेर गए नि जान डाँडा भए नि झल्को सैको बिग्रियो चालो फाट्यो चिनो साटेको रुमाला हो औठीको सैको छोडेर गए नि जान डाँडा भए नि झल्को सैको छोडेर गए नि जान डाँडा भए नि झल्को कार्यक्रम सुनिरहनु भएको छ यति बेला लोकशिली कार्यक्रम हजुरको रेडियो 102.1 मेगाहर्ट्ज मार्फत। आज विशेष गरेर सोमबारे प्रस्तुति मात्र तपाईँहरूको रोजाइहरू पुरा गरिरहेका छौँ। अनि तपाईँले जुन हामीलाई सन्देशहरू लेखेर पठाइराख्नु भएको छ, मेसेजहरू पनि भाषण भइरहेछ र आजको दिनमा तपाईँले सम्झना गर्न सक्नुहुनेछ आफूलाई मन परेको लघुभाका रोज्नका लागि। यति बेला हुनुहुन्छ कोही साथी। हेलो नमस्कार, को बोल्नु हजुर कहाँबाट? खनिया खर्कबाट आशिकाजी, हामीलाई मेसेजमा पनि सम्झना गर्नुभएको थियो है। हामीलाई माया गर्नुहुन्छ जे भए पनि हाम्रो आशिकाजीले। हजुर, केही प्रतिक्रियाहरू त्यस्तो दिन मन लागेको छ, यस्तो भइदिएदेखि चाहिँ अझ धेरै कार्यक्रम सुन्न मन लाग्थ्यो भन्ने कुराहरू छन् भने भन्नुहोस् है।
त्यस्तो केही पनि छैन खास एकदम राम्रो छ भने एकदम राम्रो रमाइलो छ जे भए पनि मन बुझिरहेछ नि त प्रोग्राम गरेको एकदमै है हुन्छ ल कार्यक्रममा आउनु भएको छ आज गीत सुन्ने हो चाहिँ कुन चोली मैले भो भन्ने चोली मैले भो मन परेको मैले त पहिले हो तर भन्न मात्र नसके यस्तै होइन हुन्छ ल हामी बजाउँछौँ सम्झिने हो आज कसलाई फर्स्ट अफ अल हजुरको लागि टेक्निसियन गर्ने दिदीको लागि हजुरको अल स्टाफको लागि र जति पनि साथीहरू यस्तो काम सुन्दै हुनुहुन्छ हजुर सम्पूर्णलाई एक मिस्टरमा मिठो सम्झना मिठो माया भन्छु र दिदी सुस्ला मगैरा दिनाजु मगैरा फुपू चाहिँ जराय टारदेखि खने खालकोसम्मको यात्रामा हुनुहुन्छ उहाँहरूलाई शुभयात्रा राम्रोसँगले आउनु होला भन्दै छु हस् नमस्ते टेलिफोन सम्पर्कमा खनिया खर्कबाट आशिका मगर हुनुहुन्थ्यो चोली मैले हो भन्ने गीत चाहिँ रोजाइमा पार्नु भएको छ तपाईँलाई पनि मनपर्छ भने समर्थन जनाउन पाउनुहुनेछ फोन गर्नुहोस् यति बेला हुनुहुन्छ कोही साथी हेलो नमस्कार दिदी हजुर नमस्ते को बोल्नुभयो म सिन्दिरी तिनकन्याबाट हेमन्त ठकुरी हेमन्त ठकुरी तिनकन्याबाट हेमन्तजी कार्यक्रम सुनिराख्नु भएको छ एकदम सुन्दैछु है दिदी हजुर सुनिराख्नु भएको छ भने तपाईँको माझ पनि बजाउँछौँ चोली मैले भो भन्ने गीत सम्झना गर्नुहुन्छ आजको कसलाई दर छुट्टोमा हुन्छ सर्वप्रथम त हजुरको लागि दिदी हजुर अनि त्यसै गरी साथीहरू भन्दा सुजन ठकुरी त्यहाँ ललिता ठकुरी अनि साथीहरू भावना साथीहरू भन्नुपर्दाखेरि मन्जु मगर अनि गीता सुनार अनि पूजा थापा अनि सरस्वती हर्की अनि त्यस्तै गरी अनि सुजाता हो भन्दै छुट्टिन्छ है दिदी हजुर नमस्ते हस् नमस्ते टेलिफोन सम्पर्कमा सिन्धुलीको तिनकन्याबाट हेमन्त ठकुरी हुनुहुन्थ्यो धेरै धेरै धन्यवाद अब भने यति बेलाको प्रस्तुतिमा सुन्नुपर्छ साथीको रोजाएको गीत रमाइलो छ चोली मैले भो भन्ने गीत पछाडि तपाईँको माझमा म अन्तिममा आउँछु कुराकानी गर्नका लागि रेडियो सुन्दै फोन लगाउँदै गर्नुहोला भूमिका हरेक रादिन सपनीमा आइरहन्छौ जिस्किन टोपी मैलै भो मैले तिमीलाई नभन्या मात्रै हो मन पर्या पहिल्यै हो भूमिका हरेक रादिन सपनीमा आइरहन्छौ जिस्किन टोपी मैलै भो भन्या मात्रै हो मन पर्या पहिल्यै हो हे मैले तिमीलाई नभन्या मात्रै हो मन पर्या पहिल्यै हो छ दिन यसको महिनामा आउँछौ गफाडीले हजारकै गफलाउँछौ चोली मैलै भो मैले तिमीलाई नभन्या मात्रै हो मन पर्या पहिल्यै हो छ दिन यसको महिनामा आउँछौ गफाडीले हजारकै गफलाउँछौ चोली मैलै भो मैले तिमीलाई नभन्या मात्रै हो मन पर्या पहिल्यै हो हे मैले तिमीलाई नभन्या मात्रै हो मन पर्या पहिल्यै हो विद्या कसम बोक्या भाटाटेर पहिल्यै भन्न सकिन आटेर टोपी मैलै भो मैले तिमीलाई नभन्या मात्रै हो मन पर्या पहिल्यै हो विद्या कसम बोक्या भाटाटेर पहिल्यै भन्न सकिन आटेर टोपी मैलै भो मैले तिमीलाई नभन्या मात्रै हो मन पर्या पहिल्यै हो हे मैले तिमीलाई नभन्या मात्रै हो एकदम
एकदमै सुमधुर गीत चोली मैलै भो मैले मन पर्या पहिले हो भन्न मात्र नसक्या हो यस्तै यस्तै गीत रहेको थियो तपाईँको माझमा बजिसकेको छ श्रोता गीत पछाडि तपाईँलाई पुनः स्वागत छ। अब भने करिब हामी कार्यक्रमको अन्तिम क्षणमा पनि आइसकेका छौँ। सुनेर बसिराख्नु भएको छ लोककोशेली कार्यक्रम हजुरको रेडियो 102.1 मेगाहर्ज मार्फत। अब भने बिदा माग्नुभन्दा अगाडि आज यस कार्यक्रमलाई प्रायोजन गरिदिनु भएको थियो लिटमस केबलले। लिटमस केबल क्वालिटीमा नम्बर 1 तार र केबल ब्रान्ड पनि रहेको छ जसले बिजुलीको बिल घटाउनमा एकदमै मद्दत गर्छ। कम्पनी यसको चाहिँ बुटोल औद्योगिक क्षेत्रमा स्थित रहेको छ। यो उन्नत जर्मन टेक्नोलोजीसँग राम्रोसँग सुसज्जित पनि रहेको छ जसले यसको तार र केबललाई चाहिँ भरपर्दो पनि बनाउँछ। लिटमस केबलसँग नेपालको सबैभन्दा ठुलो केबल र कन्डक्टर प्लान्ट पनि रहेको छ जसले यसलाई सबै तार र केबलहरूको लागि चाहिँ एक स्टप सावधान पनि बनाउँछ। तपाईँ पनि प्रयोग गर्नुहोला, एकदमै सजिलो पनि हुनेछ तपाईँलाई बिजुलीको बिल घटाउनमा। यो जानकारी गराउँदै प्रायोजन गरिदिनु भयो लिटमस केबललाई धेरै धेरै धन्यवाद। राजा फोन भएको थियो रामेछापको देउरालीको साथी समित सनवार, महाकदमको साथी निरा खड्का, विमला मुक्तान, ग्वालटार सिन्धुलीबाट, त्यसै गरी कठजोरबाट सरस्वती खत्री, रामेछाप भालखोप गाइटारबाट डिटी अभिलामा, सोलखुम्बुबाट सिर्जना परियार, त्यसै गरी खनिया खर्क सिन्धुलीबाट आशिका मगर र तीनकन्या सिन्धुलीको साथी हेमन्त ठकुरी हुनुहुन्थ्यो। तपाईँ सबैजनालाई मुष्टमा धन्यवाद अनि मायाका शब्दहरूले कोरेर मेसेजहरू पठाउनु भयो। मेसेज पठाउनु हुने मित्रलाई पनि धेरै धेरै मनदेखि धन्यवाद व्यक्त गर्दछु। आगामी दिनमा पनि तपाईँले हामीलाई सम्झना यसै गरेर चाहिँ गर्नुहोला, साँदिन भने नभुल्नुहोला। आज बजेका गीत सङ्गीतका स्रष्टा सर्जकप्रति पनि हार्दिक आभार प्रकट व्यक्त गर्छु र यति बेलासम्म माया गरेर जुन जुन माध्यमबाट पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म सुन्नुभयो, हामीलाई फ्रिक्वेन्सी मार्फत सुन्नुभयो, फ्रिक्वेन्सीले नभ्याउने ठाउँमा हुनुहुन्थ्यो, इन्टरनेट अनलाइन www.hazurkoradio.org.np मा लगइन गरेर हाम्रो पात्रमा सुनेर साथ दिनुभयो। तपाईँ सम्पूर्ण आदरणीय आमा बुवा दाजुभाइ दिदी बहिनी लोकपारकी श्रोता सबैमा धन्यवाद व्यक्त गर्दै यति बेलासम्म प्राविधिक संयोजनबाट साथ दिनुभयो निरु थापालाई धन्यवाद व्यक्त गर्दै कार्यक्रमको अन्तमा निकै नै सुमधुर मनछुने गीत खुसी छैन म सम्झी नरौ है निर्माया चाहेर नि तिम्रो भैन म, यो सुमधुर लघु भाका बजाउँदै यस रमाइलो श्रृङ्खला लोकशैलीको प्रस्तुतिबाट आजको लागि म कार्यक्रम प्रस्तुता मिरा बिदा हुन्छु। तपाईँको बाँकी पल सुखमय बितोस्। हजुरको रेडियो सुन्दै गर्नुहोला। नमस्कार, शुभ दिन। सम्झी नरौ है निर्माया चाहेर नि तिम्रो भैनामा, औँसीको जुना भो न त हाँस्नु न सम्झी रुना भो खुसी छैन म, सम्झी न